नमस्कार, मेरो नाम चाहिँ यवन खतिवडा। मैले चाहिँ ओभरअल यो राफ्टको र आइमी ग्रुप अन्तर्गतको राफ्ट मोटर्सको बिजनेस हेरिरहेको छु। यो चाहिँ हाम्रो नेपालमा आएको लगभग 7-8 महिना जति भयो। यसमा चाहिँ हाम्रो 1,79,000 लिएर 5,29,000 रेन्जको स्कुटरहरू पाइन्छ र यसमा किलोमिटर रेन्ज 70 किलोमिटरदेखि लिएर 320 किलोमिटरसम्मको रेन्जको स्कुटरहरू अभाइलेबल छ हामीसँग। अब यसको मेन फिचर्स भनेको चाहिँ हाम्रो ब्याट्री एकदमै राम्रो छ। लिथियम आयन फस्फोरस ब्याट्री हो, यसको फायर प्रुफ ब्याट्री होइन, यसमा चाहिँ आगो लाग्ने सम्भावना शून्य छ। र यसको यो पिक पावर भनेको चाहिँ अझ बेसी हुन्छ। 1000 पिक पावर भनेको 1200 वाट हुन्छ र 2000 पिक पावर भनेको 3240 वाट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सबै सेगमेन्टमा चाहिँ एकदमै त्यो पिकअप पावरले गर्दाखेरि जस्तो सुकै गालामा पनि डबल लोड जान सक्ने स्कुटरहरू अभाइलेबल छ। हामीसँग मोडल्सहरू चाहिँ 6 मोडल छ। 6 मोडलमा हाम्रो चाहिँ राफ्ट, यो जुन राफ्ट जिस्पा हो, यो वारियर, राफ्ट वारियर भयो, राफ्ट इन्डस, त्यसपछि हाम्रो सोल्जर भन्ने छ, राफ्ट टिस्टा भन्ने छ, र अहिले म्याग्नाइट भन्ने पनि छ। अरू नयाँ मोडल पनि आउँदैछ हाम्रो दुईवटा। प्राइस चाहिँ हाम्रो 1,79,000 लिएर 5,29,000 रेन्जमा छ। र जेनरल्ली अब नेपालको मार्केटमा अलिकति हाई चाहिँ किलोमिटर रेन्जवाला पनि हामीसँग सबभन्दा धेरै किलोमिटर रेन्ज, नेपालको मार्केटमा सबभन्दा धेरै किलोमिटर रेन्ज भएको स्कुटर नि राफ्टको हो। त्यो चाहिँ 320 किलोमिटरसम्मको रेन्जमा छ। र हाम्रो नर्मल्ली मार्केटमा गइरहेको स्कुटर चाहिँ 100 किलोमिटर आसपासको रेन्जको स्कुटर छ। त्यो स्कुटर भनेको प्राइस कम्पेरिजन गर्ने हो भने पनि अरू ब्रान्डहरूसँग कम्पेरिजन गर्दाखेरि पनि हाम्रो प्राइस पनि र किलोमिटर रेन्ज हेर्दा पनि एकदम बेस्ट स्कुटर छ। किनकि 2000 वाटको मोटर भएको, 3240 वाटको पिक पावर भएको मोटर भएको स्कुटर चाहिँ हामीसँग 2,84,000-2,89,000 अभाइलेबल छ। त्यो भनेको चाहिँ एकदम बेस्ट पार्ट भयो हाम्रो इभीमा। अब चाहिँ अहिलेको दिनमा, आजको दिनदेखि 6 महिनाभित्रमा हामीले यहाँ प्लान्ट खोलिसक्छौँ। त्यो भएपछि कुनै पनि पार्ट्स सर्भिसको समस्याहरू आउँदैन। किन इलेक्ट्रिक स्कुटरहरू चाहिँ मान्छेले अझै पनि प्रिफर गर्दैन भने कि हाम्रो मेन्टालिटीमा, नेपालीहरूको मेन्टालिटीमा चाहिँ यो पहिलाको चाइनिज स्कुटर छ क्या। पहिला चाहिँ चाइनिज स्कुटर आउने, एक वर्षमा चाहिँ थोत्रो हुने भन्ने छ, तर अहिले त्यो हुँदैन। अहिले चाहिँ हाम्रो जुन पहिलाको पेट्रोल स्कुटरहरूको जो बढी छ, त्यस्तै बढीमा आउँछ। त्यो हिसाबले पार्ट्सहरू पनि त्यो हल्लिने ओर्ने त्यो हुँदैन इलेक्ट्रिक स्कुटरमा, त्यसमा ढुक्क भयो हुन्छ। र अब यसको लाइफ भनेको मिनिमम पनि 5 वर्षभन्दा माथि नै जान्छ हरेक कुरामा। अरू त केही हुँदैन, यसमा ब्याट्री, मोटर र कन्ट्रोलर हो मेजर पार्ट्स भनेको। त्यसमा हामीले वारेन्टी दिएका छौँ होइन। अब त्योभन्दा बाहेकको पार्ट्सहरू भनेको एक्सिडेन्ट भयो भने मात्र हो, नत्र नर्मल चलाउँदाखेरि त्यसमा फेर्नुपर्ने आवश्यकता छैन। पहिला चाहिँ पानी पऱ्यो, अलिक पानीमा डुब्यो भने स्कुटर बिग्रिन्छ, ब्याट्री बिग्रिन्छ भन्ने हुन्थ्यो। हामीले यो अहिले बनाएको जुन हाम्रो स्कुटर छ, त्यो स्कुटरमा त्यो वाटरको जस्तो तपाईँलाई घन्टौँसम्म पनि पानीमै रहँदा पनि त्यसमा केही फरक पर्दैन। र मैले भनिहालेँ, जस्तो ब्याट्री हाम्रो यति सेफ छ कि त्यसले गर्दा त्यो न त्यो पानी परेर त्यो सर्ट भएर आगो लाग्ने सम्भावना पनि त्यसमा छैन। यो स्कुटरमा पनि दुईवटा मोडल हुन्छ, एउटा 1000 र 2000 वाटको। 1000 वाटको यसको 2,54,000 भयो होइन, 2000 वाटको यसको 2,89,000। अब हाम्रो चाहिँ स्टल नम्बर 78 छ, त्यसमा हजुर आएर भिजिट गर्न सक्नुहुन्छ। र यसमा हामीले बुकिङ गर्दाखेरि चाहिँ हाम्रो स्पेसल डिस्काउन्ट पनि छ होइन। त्यो डिस्काउन्टमा चाहिँ हाम्रो 5000 लिएर मोडल वाइज 15,000 डिस्काउन्ट लिन सकिन्छ। र त्यो डिस्काउन्ट हजुरले बुकिङ गरेपछि विदिन 1 मन्थ किन्नुभयो भने त्यो हाम्रो भ्यालिड हुन्छ।